बागलुङको एउटा सानो गाउँमा अर्जुनले धौलागिरी क्याम्पसबाट ब्याचलर पूरा गर्यो। तर अब उसको मनमा ठूलो प्रश्न उठेको छ। अब के गर्ने? गरिब परिवारमा जन्मिएको अर्जुन आफ्नो भविष्यको बारेमा गहिरो सोचमा छ र उसको जिम्मेवारी अझै बढ्दै गएको छ। मेरो छोरो पढ्न काठमाडौँ पठाउँदैछु, लोकसेवा तयारी गर्न। पैसा त छ, तर नियम त बुझ्नुपर्छ नि। जति ब्याज भए पनि हुन्छ, अहिले चाहिएछ। ठिक छ, 1 लाख दिन्छु, तर समयमै फिर्ता गर्नुपर्छ। छोराको भविष्यका लागि बुबाले ऋण लिनु पर्यो। गाउँको बाध्यताले एउटा कठिन निर्णय भयो र अर्जुनको जीवनले नयाँ मोड लिन थाल्यो। म काठमाडौँ गएर लोकसेवा तयारी गर्छु, जसरी पनि शाखा अधिकृत बनेरै आउँछु। तपाईहरू चिन्ता नलिनुस् भयो, अनि ऋण तिरौँला छ। धुलो बाटोमा अर्जुन काठमाडौँ जान यात्रा सुरु गर्छ। जीप अगाडि बढ्छ। घरबाट आमा बुबा र बहिनी आँसु झार्दै बिदाई गर्छन्। बागलुङदेखि काठमाडौँ जाने यात्रामा अर्जुन साझा यातायात बस चढ्छ। सपना बोकेर ऊ सहरतिर लाग्छ। बसको झ्यालबाट बाहिर हेर्दै अर्जुनले आफ्नो गाउँ सम्झिन्छ। आमा बुबाको त्यो बिदाई अझै उसको आँखामा ताजै थियो। काठमाडौँ बस पार्कमा अर्जुन झरेपछि यात्राको अर्को मोड सुरु हुन्छ। ट्याक्सीवालाको भिड र व्यवहार अर्को भागको लागि प्रतीक्षा गर्नु होला। ओ भाइ, कता यता? मेरो ट्याक्सी। के अर्जुनले लोकसेवा पास गर्ला? प्रतीक्षा गर्नुहोला भाग 2 का लागि। च्यानललाई फलो गर्नुहोला।